कविता को शीर्षक छ झोला। 25 वर्ष अघि प्रगति मैदान दिल्ली को मेला में भेट भएको बेला उसले सोधेको थियो तिम्रो झोलामा के छ। मैले झोला हेर्दै भने थे मसँग जापानी कलम, चिनिया कापी र लुगा, थाई टुथपेस्ट, मार्क्सवादी सौन्दर्य शास्त्रको एउटा पुस्तक, क्रान्तिकारी पार्टीहरूको दस्तावेज, आफ्नो कविता दुई थान, रेलको फिर्ती टिकट र केही रकम छ, अनि मेरी प्रेयसीको एउटा फोटो र मेरो देशको झन्डा छ। मैले पनि सोधेको थिएँ तिम्रो झलामा के छ। उसले भनेको थियो मसँग सुतीको एक जोड लुगा, एक कम्बल, एक दतिवन र केही रुपैयाँ छ र मेरो देशको झन्डा छ। मैले उसलाई गौरव साथ एक जापानी कलम र चिनिया कापी दिएँ। भोलिपल्ट फेरि भेट भयो र उसले भन्यो तिमीलाई धन्यवाद कापी र कलमको लागि। तिमीले दिएकै कलमले, तिमीले दिएकै कापीमा मैले कोरे एक सपना, बनाए एक परियोजना। अब मसँग एक दृढ इच्छा र निश्चित गन्तव्य छ। मैले मन मनै गिज्याए थिएँ त्यो पनि झोलामा राख्ने कुरा होला। 25 वर्षपछि उसँग फेरि भेट भयो होटल याकेन यति काठमाडौँमा। उसले फेरि सोध्यो तिम्रो झोलामा के छ। मैले भूमिका बाँधेर भने समय बदलिसक्यो, सबै प्रविधि नयाँ भइसक्यो। अहिले त मेरो झोलामा एसरको नोटबुक छ, आइफोन छ, डेबिट कार्डहरू छन्, पुरानो दुईवटा कुरा छ, मेरी प्रेयसीको फोटो र मेरो देशको झन्डा उही छ। मैले पनि सोधे तिम्रो झोलामा के छ। उसले मुस्कुराउँदै भन्यो हिजो आज म दुईवटा झोला बोक्छु, कुन चाहिँ हेर्छु। मैले भने दुवै। उसले भन्यो हो, प्रविधिले झोला बोक्न नपर्ने बनायो, तर पनि मैले बोक्ने गरेको झोलामा एकातिर बाँड्नुपर्ने उपहारहरू छन्, जस्तै छात्रवृत्तिको कोटा, विदेश भ्रमणको निम्तो गहना सारी र सुटहरू, क्रेडिट कार्डहरू, के अश्लील प्रस्तावहरू र मेरो देशको झन्डा कुदिएको सुनका सिक्काहरू छन्। अर्को झोलामा अर्कै देशको बुद्धिजीवी, पत्रकार, व्यवसायी, नेता, कर्मचारी, सांसद, मन्त्री, प्रधानमन्त्री छन्। मैले प्रश्न गरेँ तिम्रो देशको झन्डा नि। उसले प्रति प्रश्न गर्यो कस्तो नबुझेको, सुनको सिक्कामा मेरो देशको झन्डा खुन्दिएको छ, ज जसले लिएको छ उस उसले बोकेको।